छन् भनेपछि विदेशी सञ्चार माध्यमहरूलाई पनि कसै पनि नै जानकारी थिएन र तपाईँहरूले हामीले त्यो बेलाको काठमाडौँमा कत्रो भिड थियो अरे भन्दाखेरि त्यत्रा मण्डलीहरू हुँदा पनि प्रजातन्त्रवादीको यति ठुलो भिड थियो कि त्यो देखेर मान्छेहरू सबै चकित भएको कुरा काठमाडौँको दृश्य दिदीबाट सम्झिँदाखेरि झलझल याद आयो र उता बनारसपतिको दृश्य अहिले शशाङ्क दाईबाट सुन्न पाउने नै छ भन्ने मैले अपेक्षा गरेको छु र दिदीले भन्दै गर्दा गिरिजाप्रसाद कोइरालाको पनि नेपालको इतिहासमा 2003 सालदेखि 2000 झन्डै 84 वर्षसम्म नेपालको इतिहासको राजनीतिको चाहिँ एकदम माथिल्लो स्तरमा लगेर काम गरिरहेको गिरिजाप्रसादको इतिहासको अवमूल्यन गर्नै सकिँदैन उहाँ लडाकुमा नि यति लडाकु हुनुहुन्थ्यो कि 2007 सालमा विराटनगर कब्जा गर्दाखेरि याकथुम्बाको पछि पछि बडा हाकिमको कार्यालयमा खुकुरीसम्म लिएर जाने गिरिजाप्रसाद कोइरालाको इतिहास हामीले पढेको छौँ आज यस कार्यक्रममा सुजाता दिदी हुनुहुन्छ शशाङ्क दाई हुनुहुन्छ उहाँहरू कोइराला परिवारको सन्तान मात्र होइन कोइराला परिवार भनेको तपाईँको बिपीको दुःखको कहानी पढ्नुहोस् बिपीको मात्र होइन कृष्णप्रसाद कोइरालालाई चाहिँ राणा प्रधानमन्त्रीले त्यो बेलामा जबरजस्ती झ्यालखानामै लगेर एक किसिमले मारेको हो र त्यसको 3 वर्षपछि बिपीले पक्रेर 27 दिनसम्म अनसन्धा गर्दाखेरि दिव्या कोइरालालाई बोलाएको दिव्या कोइरालाले राणा प्रधानमन्त्री तिम्रो इज्जतको अगाडि मेरो छोराको इज्जत ठुलो हो मैले मेरो पिताको मेरो श्रीमानको पार्थिव शरीरलाई यही हातले चित्तामा लगाएको छु भने मेरो छोराको पनि शरीरमा केही भयो भने म पनि लगाउँछु भनेर त्यो बेलाको आजभन्दा झन्डै 100 वर्ष अगाडिको नारीको स्ट्यान्ड कसरी के मोहन सम्झे जस्तो प्रधानमन्त्रीको अगाडि लिनुभयो तपाईँहरू त्यो परिवारको सन्तति हो त्यसकारण अघि नै दिदीले भन्नुभयो कि आज नेपाली काङ्ग्रेसले विदेशीको बाटो लियो विदेशीको बाटो हिँड्यो त्यो हिँड्यो भने तपाईँ यो रोक्ने दायित्व यहाँहरूको काँधमा छ हामी सबै कार्यकर्ताको कुरा यो हो गिरिजाप्रसाद पहिल्यैदेखि कम्युनिस्टसँग लसेको होइन म आज एउटा घटनाको याद आयो 2048 सालमा गिरिजाबाबु मेरो जिल्ला दोलखामा जानुभएको थियो भीमबहादुर दाई चुनाव उठ्नु भएको थियो अनि सर्वप्रथम दोलखामा गएर माले मण्डले मसाले एक हो भनेपछि त्यो बेलाको कम्युनिस्टले उहाँलाई हेलिकप्टर ल्यान्ड गर्न नदिएर त्यहाँबाट भागेको म 11 वर्षको हुँदा मैले देखेको त्यसकारण गिरिजाप्रसाद कोइराला पहिल्यैदेखि कम्युनिस्टवादी होइन तर विभिन्न कारणले गर्दाखेरि कम्युनिस्टसँग मिलन गर्न गयो हामीलाई यो मात्र होइन हामीले देखेको चाहिँ के हो भन्दाखेरि 2056 सालसम्म गिरिजाबाबुले नरहरि दाईहरूले चाहिँ जो गणतन्त्रको कुरा गर्दाखेरि पर्वतबाट निकालिएको होइन र अर्को कुरा चाहिँ के हो भन्दाखेरि संविधान सभा गणतन्त्र म सुन्नै चाहदिनँ संविधान सभा त्यसैको पुच्छर हो भनेको गिरिजाबाबुले हो गिरिजाबाबु वयोवृद्ध मान्छेले स्ट्यान्ड लिएकै हो बिपीको लाइनमा स्ट्यान्ड लिएको हो तर हामीले देखेको चाहिँ के भने जस्तै इनसाइडर इन नेपाल भन्ने एउटा किताबमा पनि लेखेको छ त्यो बेलामा नेपालमा चाहिँ काङ्ग्रेसलाई चाहिँ गणतन्त्रवादी बनाउनको लागि एकजना सञ्जय भन्ने मान्छे जोगबनीमा आयो त्यसले हामीले यति दिएर पठायौँ भनेको छ त्यो किताबमा लेखेको कुरा के हो नेपाली काङ्ग्रेसले खण्डन गर्ने कि नगर्ने त्यो मान्छेले गर्दा पार्टी बिग्रेको हो कि गिरिजाबाबुको लाइनमा लगाएर अरू बिग्रेको यो कुरा चाहिँ अनुसन्धानको विषय हुनसक्छ भन्ने मलाई पनि लाग्छ म अब धेरै कुरा भन्ने कुरै भने खालि इतिहासको सम्झनाको आएको हुनाले मैले अगाडिको भने र यस कार्यक्रममा मैले मेरा अतिथि गर्नलाई पनि मैले स्वागत गर्नै पर्ने हुन्छ हाम्रो परमेश गुप्ताजी हुनुहुन्छ उहाँ चाहिँ लिबरल पार्टी अफ क्यानाडाको जस्टिन ट्रुडोको क्षेत्रको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ दम्बर बस्याल देख्दैछु मैले हाम्रो नवीन श्रेष्ठजी हुनुहुन्छ उहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियन को चाहिँ हाम्रो विश्व भाषा स्वतन्त्र विद्यार्थी युनियनको पूर्व सहसचिव पनि हुनुहुन्थ्यो र पछि युनिट प्रेसिडेन्ट पनि हुनुभयो हाम्रो वकिल हुनुहुन्छ क्यानाडाबाट अनन्त आचार्य उहाँ नेपाली एनआरएनको बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ त्यसै गरी मैले यस कार्यक्रममा अरू देखिरहेको साथीहरूको पनि म क्रमशः नाम भन्दै जानेछु र स्वागत पनि गर्दैछु हाम्रो जनसम्पर्क समिति क्यानाडाका उपसभापति चन्दा अधिकारी उहाँ नेपाली काङ्ग्रेसको 13औं अधिवेशनको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ हाम्रो सूर्य नेउपानेजीलाई देख्दैछु हाम्रो दिपेन्द्रजी हाम्रो तरुण नेता दिपेन्द्रजीलाई पनि देख्दैछु दिपेन्द्रजीलाई स्वागत हाम्रो शैलेन्द्र चापागाई उहाँ स्वतन्त्र विद्यार्थी के अरे त्रिभुवन विश्वविद्यालयको नेविसनको युनिटमा बसेर काम गरिसक्नु भएको थियो उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ यसरी म कार्यक्रममा अन्य साथीहरूको पनि म नाम लिँदै जानेछु र यसपछि वक्ताकै क्रममा मैले हाम्रो अतिथिहरूलाई भन्नै पर्ने हुन्छ आज हजुरहरूसँग सम्बन्धित केही क्वेसनहरू पनि छ यसको पनि हजुरहरूबाट हामीले जवाफको केही अपेक्षा गरेको छौँ त्यसै कारण कार्यक्रमको अन्तिम समयसम्म रहनुहुनेछ यसै क्रममा मैले वक्ताको रूपमा अगाडि बढ्नको लागि नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष आदरणीय बालकृष्ण खारदाई नेपाल काङ्ग्रेसको प्रमुख सचेतक पनि हुनुहुन्छ हाम्रो आदरणीय युवा नेता पनि हुनुहुन्छ उहाँ पनि यस कार्यक्रमको एकदमै सम्भावना बोकेको नेता उहाँ नेचुरली भनियो भने तरुणको सभापति भइसक्नु नेविसङ्घको सभापति भन्नुहुन्छ अब पदाधिकारीको नेचुरल दावेदार क्यान्डिडेट
र भोलिको भविष्य पनि हो। त्यसकारण आजको यो कार्यक्रमको दुईटा उद्देश्य छ। एउटा चाहिँ समसामयिक 33 सालको मेलमिलाप नीतिको र गिर्जाबाबुको सहकारी र एकताको विषयमा छलफल गर्ने, अर्को चाहिँ भावी काङ्ग्रेसको पार्टीको नीति तथा योजना के हुने भन्ने कुरा पनि भएको हुनाले यही सन्दर्भमा आदरणीय बालकृष्ण खारज्यू जो हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ, उहाँलाई मैले वक्ताको निमित्त अगाडि बोलाएँ। बालकृष्ण दाई। यस कार्यक्रमका सञ्चालक विद्याभूषण कार्कीजीले हामीलाई कतिपय पुराना स्मृतिका कुराहरू पनि स्मरण गराइरहनु भएको छ, उहाँलाई धन्यवाद। र यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसको आदरणीय नेता तथा जीपी कोइराला फाउन्डेसनका अध्यक्ष आदरणीय सुजाता कोइरालाजी र जीपी कोइराला फाउन्डेसन क्यानाडाका अध्यक्ष तुलसी पौडेलजी र सम्पूर्ण साथीहरू र आदरणीय शम्भु धमलाजीले पनि ज्यादै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। र सबै साथीहरूलाई नेपालको तर्फबाट प्रभातकालीन जय नेपाल। अब तपाईँहरूको त्यहाँ साँझ भइसक्यो होला, यहाँ हामी बिहानै छौँ। र अहिले म चाहिँ अब आफ्नै जिल्लामा आइपुगेका थिएँ र निरञ्जन थापा भाइलाई मैले बारम्बार भनेको थिएँ, खै म कहाँ चाहिँ नि वाइफाईको नेट चाहिँ नि कतिको रहन्छ, त्यस कारणले विरोध कार्यक्रममा आफ्नै जिल्ला आइरहेको कारणले चाहिँ नि यो कार्यक्रममा पुरै समय बस्न भ्याउँछ कि भ्याउँदैन बडो दुविधामा छु। म कोसिस गर्छु भनेको थिएँ, तर अहिले यहाँको बिजुली र वाइफाईले साथ दिइरहेका र तपाईँहरूलाई देख्न पाइरहेको छु। र हाम्रो नेवी सङ्घको पूर्व नेत्री तथा जनसम्पर्क समितिको हाम्रो बहिनी चन्दा अधिकारीजीलाई पनि धेरै वर्षपछि देखेँ मैले। उहाँ पनि रूपन्देही जिल्ला र स्याङ्जा जिल्ला दुइटै होइन तपाईँ जिल्ला। र सबै साथीहरूलाई मेरो जय नेपाल। ज्यादा नै महत्त्वपूर्ण सन्दर्भमा यो कार्यक्रम भएको छ। बीपी कोइरालाद्वारा प्रतिपादित राष्ट्रिय एकता र मेलमिलाप नीतिको सन्दर्भमा र बीपी कोइराला एउटा विशिष्ट परिस्थितिमा 2033 साल पौष 16 गते नेपाल आउनुभएको थियो र त्यतिखेर उहाँ हिन्दुस्तानमा बसेरै नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि विभिन्न किसिमका आन्दोलनहरू गरिरहनु भएको थियो र त्यो सन्दर्भमा अन्तर्राष्ट्रिय परिस्थिति पनि बदलिरहेको थियो। नेपाल र नेपालका छिमेकी भूभागमा मुलुकहरूमा ज्यादै नै उथलपुथल जस्तो थियो। त्यहाँ खास गरेर अब जुन खालको चाहिने अन्तर्राष्ट्रिय शक्तिहरूको आपसमा द्वन्द थियो, त्यो द्वन्द्वले गर्दाखेरि कुन भूभागमा कसको प्रभाव बढाउने, कतिपय ठाउँमा त सामरिक र चाहिने सैन्य प्रवेश समेत गरेको अवस्था थियो अफगानिस्तान लगायत कतिपय मुलुकमा। त्यस्तो अवस्थामा नेपालको राष्ट्रियता कसरी बचाउने बीपी कोइरालाले सबभन्दा बढी केन्द्रीकृत त्यसैमा हुनुभयो कि बीपी कोइराला वास्तवमा उहाँको बहुआयामिकता छ र बीपी कोइराला सबभन्दा पहिला चाहिँ नि उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो, किनकि जीवनभरि चाहिँ नि उहाँले खास गरेर कम्युनिस्टहरूबाट र त्यतिखेरको दरबारबाट सदैव चाहिँ अराष्ट्रिय तत्त्वको चाहिँ नि आरोपित हुनु पर्यो। तर नेपालमा बीपी कोइराला एउटा राष्ट्रवादी नेता हुनुहुन्थ्यो र उहाँको पहिलो यदि चोइस गर्नु पर्यो, पहिलो छनौट गर्नु पर्यो भने हाम्रो राष्ट्र, हाम्रो राष्ट्रवादिता, त्यो खालको नेसनलिस्ट हुनुहुन्थ्यो। र जुन सङ्कट आयो नेपालमाथि, म छिमेकी देशका धेरै नामहरू लिन चाहन्न, हाम्रो आसपासका उत्तरका भूभाग, पूर्व उत्तरका भूभागहरू जसरी चाहिँ नि विभिन्न मुलुकहरूले आफ्नो अधीनस्थ गर्न थाले, त्यसबाट नेपालको अस्मितामाथि त गम्भीर प्रभाव पर्दैन। त्यहाँले सबै नेपालका राष्ट्रवादी शक्तिहरू मिलौँ। त्यो मिलन केका लागि भन्दा नेपालको राष्ट्रियताको रक्षाका लागि। आवश्यक पर्यो भने राजा र जनता पनि मिल्न जरुरी छ। राजासँग हाम्रो प्रजातन्त्रको लागि सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ, तर राष्ट्रियताको सन्दर्भमा चाहिँ नि हामीले
सबै शक्तिसँग चाहिँ आवश्यक पर्यो भने मेलमिलाप गर्न सकिन्छ भन्ने नै बिपी कोइरालाको सन्देश थियो र उहाँ प्रवेश गर्ने क्रममा जुन राष्ट्रिय एकता र मेलमिलापको सन्देश प्रवाह गर्नुभएको थियो, सानो वक्तव्य पनि थियो। त्यो वास्तवमा सानो संक्षिप्त वक्तव्य भए पनि हाम्रो लागि सदैव चाहिँ नि त्यो मूल मन्त्रकै रूपमा रहन्छ र त्यसको साथसाथै उहाँ चाहिँ नि राष्ट्रवादी नेता पनि हुनुहुन्थ्यो, समाजवादी नेता पनि हुनुहुन्थ्यो। अघि हाम्रो आदरणीय सुधा कोइरालाले पनि भन्नुभयो र अन्तर्राष्ट्रिय चाहिँ नि क्षितिजमा अन्तर्राष्ट्रिय राजनीतिमा बिपी कोइराला एउटा डेमोक्रेटिक सोसलिजमको पक्षपाती हुनुहुन्थ्यो र उहाँले नेपाललाई एउटा डेमोक्रेटिक सोसलिजम मुलुकको रूपमा चाहिँ स्थापित गर्न, जनतालाई स्वतन्त्रता र समानता दिलाउन उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो। संसारमा बहुत कम नेता छन् जसले जनतालाई म तिमीलाई तिम्रो स्वतन्त्रता दिन्छु भन्छ। त्यो स्वतन्त्रताको साथसाथै तिमीलाई समानता पनि दिन्छु। पोलिटिकल्ली राजनीतिक रूपमा म प्रजातन्त्र दिन्छु, प्रजातन्त्र बहाली गर्छु, सबैलाई स्वतन्त्रता दिन्छु र स्वतन्त्रता मात्रै होइन सबैलाई आर्थिक रूपमा म समान पनि गराउँछु भन्ने त्यस्तो खालको बिपी कोइरालाको चाहिँ प्रतिबद्धता थियो। त्यसैले हामीले बिपी कोइरालाका ती प्रतिबद्धताहरूलाई कसरी पुरा गर्ने, कसरी कार्यान्वयन गर्ने, त्यसका लागि नेपाली कांग्रेसलाई अझै सबल बनाउन, हामीहरू पनि अझै परिष्कृत हुन, अझै परिपक्व हुन र बिपी कोइरालाको त्यो दृढतालाई चाहिँ हामीले अवलम्बन गर्न नितान्त जरुरी छ। यदि हामी आफैले दुविधामा पर्यौं भने वास्तवमा नेपाललाई चाहिँ कसैले पनि अगाडि बढाउन सक्दैन। त्यसकारणले बिपी कोइरालाको योगदानको बारेमा तपाईहरुले जुन चर्चा गर्नुभएको छ त्यो स्वागतयोग्य छ र त्यस्तै आदरणीय गिरिजाप्रसाद कोइराला उहाँको सानिध्यमा बसेर त मैले धेरै काम गरेँ। उहाँले नै मलाई तरुण दलको अध्यक्ष बनाउनु भयो कि उहाँको चाहिँ नि कस्तो भने ज्यादै नै डाइनामिक हुनुहुन्थ्यो। प्रारम्भमा चाहिँ नि उहाँले प्रजातन्त्रको संवर्धनका लागि या प्रजातान्त्रिक शक्तिलाई बलियो बनाउनको लागि कम्युनिस्टहरुसँग पनि उहाँले वैचारिक रूपमा पनि सामना गर्नुभयो र कतिपय ठाउँमा त गिरिजाप्रसाद कोइराला अघि हाम्रो विद्याभूषणले भन्नुभयो भौतिक प्रहार पनि गरे कम्युनिस्टहरुले। गिरिजाप्रसाद माथि नै चाहिँ भौतिक प्रहार, उहाँलाई नै आक्रमण, उहाँको गाडीमा आक्रमण, तोडफोड गर्ने। तर त्यस्तो बेलामा पनि उहाँ अविचलित भएर नेपाली कांग्रेसका विचारहरूलाई जनतामा पुर्याउने, घर आँगनमा पुर्याउने क्रममा उहाँ कहिले पनि चाहिँ चुक्नु भएन। र पछि देशको अवस्था यस्तो आयो कि हिंसा र चाहिँ तपाईलाई हत्याको श्रृंखलाले हजारौं हजार नेपालीको ज्यान जान थाल्यो। हरेक बिहान चाहिँ तपाईलाई भयो कि कसै न कसैले चाहिँ नि अकालमा मृत्युवरण गरिरहेका छ। नेपाली कांग्रेसका नेताहरूको संवेदना दिने, गएर चारतर झण्डा उडाउने र आँसु खसाउने बाहेक चाहिँ नि हाम्रो दैनिक दिनचर्या रहेन। यो श्रृंखला कहिलेसम्म अगाडि बढाउने? एकातिर राजाले पनि प्रजातान्त्रिक शक्तिलाई प्रहार गरेका छ, प्रजातान्त्रिक मूल्य पद्धतिमाथि प्रहार गरिरहेका छ। राजाको आफ्नो अधिनायकवाद या आफ्नो निरङ्कुशता थोपर्न चाहन्छ भने अर्कोतिर चाहिँ कम्युनिस्ट झण्डाको नाममा भएको चाहिँ सशस्त्र विद्रोहले व्यक्ति हिंसा गरे छ। त्यसो भने नेपाली कांग्रेस कार्यकर्ता र नेताहरू नै पहिलो चाहिँ के अरे प्रहारका निशाना बनेका छन्। त्यसकारणले राजाले चाहिँ धेरै नै प्रजातान्त्रिक मूल्य पद्धतिलाई चाहिँ स्खलित गरेका कारणले अब राजालाई फेरि राइट ट्र्याकमा ल्याउने या राजालाई अधिनायकवादी राजाबाट फेरि चाहिँ संवैधानिक राजा बनाउने अभियानमै नेपाली कांग्रेस लागेको थियो र त्यो अभियानमा चाहिँ हामीले कम्युनिस्टहरुसँग पनि केही सम्झौताहरू गर्नु परेकै हो, सहकार्य गरेकै हौं र त्यो एक हिसाबले मेरो आफ्नो अनुभूतिमा, मेरो आफ्नो अनुभवमा गिरिजाप्रसाद कोइरालाको यू टर्न हो। र संसारमा बहुत कम नेता होला जो एउटा बाटोमा हिँड्या, एउटा पाथमा हिँडिरहेका छ र हत्तै चाहिँ यू टर्न गरेर चाहिँ मुलुक बचाउन सक्ने, आफ्ना विचारहरूलाई स्थापित गर्न सक्ने, आफ्ना कार्यकर्ता र आफ्नो जनताहरूको रक्षा गर्न सक्ने त्यो गिरिजाप्रसाद कोइराला वास्तवमा दुस्साहसी नेता हो। गिरिजाप्रसादको जीवनकालमा गिरिजाप्रसादले माओवादीसँग गरेको या 12 बुँदे सहमति विरोध शान्ति सम्झौतामा धेरै कम मान्छेले आलोचना गरे। तर गिरिजाप्रसादको देहावसानपछि कांग्रेसका शीर्ष नेताहरूले पनि बेला बेलामा गिरिजाप्रसादले चाहिँ राम्रो डिरेक्सनमा मुलुक लानु भएन, यदि चाहिँ त्यो शान्ति सम्झौता नगरे भए, 12 बुँदे नगरे भए प्रजातन्त्र यति चाहिँ कमजोर हुने थिएन, कम्युनिस्टहरू यति बलियो हुने थिएनन् भने पनि सुन्छु म धेरै नेताहरूले। कम्युनिस्टले चाहिँ गिरिजाप्रसादलाई झुक्काए,
हामीलाई कसरी झुक्काउँछन्, हामी झुक्किन्नौँ भनेर पनि छन्। गिरिजाप्रसादको जीवनकालमा त्यो भन्दै हुन्थ्यो नि, तपाईँलाई झुक्काइरहेछन् भनेर। गिरिजाप्रसाद बितिसक्नुभयो बिचरा, उहाँसँग इमेल पनि हुँदैन, टेलिफोन पनि हुँदैन, सम्वादन हुँदैन, तपाईँ झुक्किनु भने अहिले भनेर के गर्ने? तर मेरो आफ्नो भनाइ के छ भने गिरिजाप्रसाद झुक्किया होइन। त्यो गिरिजाप्रसादको त्यो बाध्यकारी भूमिका हो। त्यसमा उहाँको गिरिजाप्रसाद चाहिँ नि बलियो हुन शक्तिशाली हुनु गरे होइन, नेपालको राष्ट्रियताको सम्वर्धनको लागि हो। त्यतिखेरको माओवादीलाई कसले चलाएको थियो गिरिजालाई थाहा थियो नि त। त्यतिखेरको संवैधानिक राजतन्त्र निरङ्कुश राजतन्त्रमा परिणत हुन चाहन्थ्यो र माओवादीको के अरे युद्धलाई, हिंसात्मक युद्धलाई दरबारले प्रयोग गर्न चाहन्थ्यो, गरिरहेको थियो। सेना परिचालन हुन दिएन र छिमेकी हाम्रा शक्ति राष्ट्रहरू पनि माओवादीलाई परिचालित गरेर आफ्नो चाहिँ नि तपाईँलाई स्वार्थ नेपालमा स्थापित गर्न चाहन्थे। त्यहाँले माओवादीलाई यत्तिकै चाहिँ छोडिदिइरहनु भने त आम नेपाली नागरिकको चाहिँ नि जीवन रक्षा पनि नहुनु हो। राज्यको संसारभरि राज्यको दायित्व, सरकारको दायित्व के हुन्छ भने कुनै पनि आफ्ना मुलुकका नागरिकको अकालमा मृत्यु नहोस्, नागरिकको जीवन रक्षा गर्न सकियोस्, कसैले अकालमा मृत्यु वर्ण नगरोस्, त्यो सबै सरकारको दायित्व हो। गिरिजाप्रसाद कोइरालाको त्यतिखेर सरकार नभए पनि आम नागरिकको जीवन रक्षा कसरी गर्ने त? प्रजातन्त्रलाई ट्र्याकमा कसरी ल्याउने त? यो निरङ्कुश राजतन्त्रलाई पनि कसरी ट्र्याकमा राख्ने? त्यसका लागि उहाँले वामपन्थीहरूसँग 12 बुँदे सहमति गरेकै हो। त्यसलाई हामीले अनरसिप गर्नुपर्छ। त्यो त्यतिखेरको समयको सबैभन्दा उपयुक्त निर्णय थियो। विरोध शान्ति सम्झौता उपयुक्त निर्णय थियो। त्यसपछि त्यो शान्ति सम्झौता अनुसार चाहिँ नि हामीले आफ्नो पार्टीलाई सशक्त बनाउन सक्यो कि सकेनौँ, बलियो बनाउन सक्यो कि सकेनौँ, उनीहरूलाई ठाउँमा राख्न सक्यो कि सकेनौँ, त्यसपछिको चाहिँ नि हाम्रो दायित्व हो नि। एकचोटि हामीले ठिक ट्र्याकमा लगिसक्यौँ होइन। म्याराथन दौडिरहेको बेलामा कसैले चाहिँ 500 किलोमिटर चाहिँ दौडिँदा अगाडि थियो, तर 500 पछि जाने बेलामा म्याराथनको लास्ट चाहिँ तपाईँलाई बोर्डरमा जाने बेलामा सबभन्दा पछि दौड्यो भने त के गर्ने त? त्यसले गिरिजाप्रसादले जुन चाहिँ नि सुरुवात गर्नुभएको थियो त्यसलाई त उहाँका हामी कार्यकर्ता अनुयायीहरूले त्यसलाई चाहिँ निरन्तर फलो गर्नुपर्ने हो। गिरिजाप्रसादलाई माओवादीले झुक्काए, कम्युनिस्टले झुक्काए भन्ने बित्तिकै त त्यो लाइनका प्रतिको हाम्रो सिन्सियरिटी भएन नि। म तपाईँहरू मार्फत चाहिँ नि नेपाली काङ्ग्रेस सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, पीपी कोइरालाको लाइनका प्रति हामी सिन्सियर बनौँ। पहिला नेसनलिस्ट, डेमोक्रेटिक र सोसलिस्ट बनौँ न हामी। नम्बर 1 राष्ट्रियता, प्रजातन्त्र, समाजवादका प्रति हामी प्रतिबद्ध बनौँ। त्यसपछि गिरिजाप्रसाद कोइरालाले जुन द्वन्द्वमा नेपाल फसिएको थियो नि, त्यस्तो द्वन्द्वको बेलामा कतिपय मुलुकका राष्ट्रिय अस्मिता समाप्त भएको छ नि, देशै समाप्त भएको छ कि राष्ट्रिय समाप्त भएको छ, लोकतन्त्र समाप्त भएको छ। 17,000 मान्छे मरे माओवादी द्वन्द्वमा, 17 को ठाउँमा 70,000 मर्न सक्थ्यो नि त्यही श्रृङ्खलामा। त्यसपछि त उहाँले जुन खालको विरोध शान्ति सम्झौता गर्नुभयो त्यसपछि हत्या हिंसाको श्रृङ्खला त रोकियो नि एक हदसम्म। मुलुक त नयाँ कोर्समा प्रयोग गर्यो नि। हामी चाहिँ नि संवैधानिक राजतन्त्रको पक्षमै थियौँ। 47 को संविधान आदरणीय किशनजीको चाहिँ पहलमा नेतृत्वमा बन्यो, गणेशमानजीको नेतृत्वमा बन्यो, गिरिजाको नेतृत्वमा बन्यो। 47 संविधान त राजाले पनि माने हो नि त, र नेपालका कम्युनिस्टले पनि माने हो। एकातिर चाहिँ तपाईँलाई एक्सट्रिम राजतन्त्रका हिमायती राजदरबार त्यो लोकतान्त्रिक चाहिँ नि उसमा आयो, मार्गमा आयो। अर्कोतिर चाहिँ तपाईँलाई राजतन्त्रको समूल नाश गर्ने कम्युनिस्टहरू जो लोकतन्त्रको पक्षमा पनि छैनन्, कम्युनिजमकै पक्षमा छन्, कम्युनिस्टकै के अरे मूलधारको पक्षमा छन्, उनीहरूलाई समेत पनि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा त कङ्ग्रेसले ल्यायो नि त। माधव कुमारले नै सही गर्नुभएको छ नि, त्यसमा निर्मल लामाले सही गर्नुभएको छ नि सही संविधानमा। त्यो संविधान कम्युनिस्टले नमान्नु त अस्वाभाविक होइन, किनभने उहाँहरूले एउटा परिस्थिति बनाएको थियो, कङ्ग्रेसले एउटा परिस्थिति बनाएको थियो र त्यो 2 पिलर सिस्टमको चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र मानेको थियो। तर त्यसको चाहिँ नि मूल एक्चर जुन संविधानले जसलाई रक्षा गर्नुपर्ने हो, नेपालको राजतन्त्रले नै त्यो संविधानलाई चाहिँ तपाईँलाई नाश गर्यो। 47 को संविधानमा राजा प्रधानमन्त्री हुने कहाँ लेखिया छ? राजा त संवैधानिक राजा हो। संविधानबाट तल झरेर संविधान च्यातेर त्यो संविधानले राजतन्त्रको सम्वर्धन गर्ने हो नि। 47 को संविधानले संवैधानिक राजतन्त्रको रक्षा गर्ने हो। त्यो रक्षा गर्ने संविधानलाई स्वयं आफै राजाले च्यातेपछि त अहिले केले सुरक्षा गर्ने त? राजालाई सेनाले सुरक्षा गर्न सकेन, पुलिसले सुरक्षा गर्न सकेन, सरकारको प्रधानमन्त्री आफै हुनुहुन्थ्यो, सुरक्षा गर्न सक्दो रहेनछ त। त्यसकारणले सबैको दायित्व बोध गराउने, सबैको सुरक्षा गर्ने, सबैलाई सन्तुलन ल्याउने त आखिरमा मूल त संविधान रहेछ नि त। नेपाली काङ्ग्रेसको मान्यतै हो नि। नेपाली काङ्ग्रेस विधिको शासन भन्छ के, व्यक्तिको शासन होइन विधिको शासन हुनुपर्दछ। अहिले पनि त्यही हो। अहिलेको संविधान हामी सबैले मिलेर ल्यायो नि त।
संघीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान सभाबाट ल्याएको। बीपी कोइरालाले 2005 सालमा अब नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूले विधानसभाको माध्यमबाट नेपालको संविधान बनाउनेछन् भनेर कमिटमेन्ट गर्नुभएको छ उहाँले। संविधान सभा यो कम्युनिस्टको चाहिँ मुद्दा र एजेन्डा होइन, बीपी कोइरालाले गरे हो। संविधान सभाको निर्वाचनको लागि बीपीले चाहिँ अदालतमा समेत मुद्दा पनि हाल्नु भएको थियो 14 साल। त्यहाँले संविधानको मुद्दालाई कांग्रेसले हाम्रो मुद्दा भनेर चाहिँ नि हिजो पनि हाम्रो मुद्दा हो, बीपीको पालामा अहिले पनि हाम्रो मुद्दा हो। किन दुनियाँमा कहीँ पनि संविधान सभाले कम्युनिस्ट संविधान बनाउँदैन, निरङ्कुश संविधान बनाउँदैन, अधिनायकवादी संविधानको दस्तावेज बनाउँदैन, प्रजातान्त्रिक संविधानै बन्छ। त्यो नेपाल चाहिँ नि ज्वलन्त उदाहरण हो। संविधान सभाको पहिलो चुनाव 64 मा नेपाली कांग्रेस कमजोर भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी धन्नै बहुमतमा रहे संविधान सभाभित्र। एमाले र माओवादी जोड्यो भने त कम्फर्टेबल मेजोरिटीमा थिए, तर त्यतिखेर कम्युनिस्टले चाहिँ संविधान बनाउन सकेनन् नि। त्यो नसक्या मात्रै होइन, नचाहेको पनि हो उनीहरूले। 64 को पहिलो संविधान सभाले नेपालमा 4 जना कम्युनिस्ट नेताहरूलाई पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईलाई 4 जनालाई चाहिँ 4 वर्षमा 4 वटा प्रधानमन्त्री बनायो। तर उहाँहरूको पहलमा चाहिँ संविधान बनेन। तर जब 70 मा दोस्रो संविधान सभाको चुनाव भयो नेपालमा, एउटा अचम्मै भयो कि दोस्रो संविधान सभाको चुनाव पनि भयो र त्यो चुनावबाट नेपाली कांग्रेसले फेरि शक्ति गेन गर्यो। जनताले फेरि नेपाली कांग्रेसलाई साथ दिनुभयो, मत दिनुभयो, बल दिनुभयो, ताकत दिनुभयो र हाम्रो सिट बढ्यो संविधान सभामा। अनि नेपाली कांग्रेसको आदरणीय सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो र हाम्रो पार्टी सभापति सुशील कोइरालाको प्रयत्नमा, हाम्रो पार्टीका नेताहरूकै प्रयत्नमा, शेरबहादुर देउपा, रामचन्द्र लगायत सबै, शशाङ्क कोइराला सबैको प्रयत्नबाट हाम्रो सभापतिले, हाम्रो प्रधानमन्त्रीले अरू पार्टीहरूलाई मिलाएर संविधान जारी गर्नुभयो। यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रमा आधारित छ। उहाँहरूले धेरै नै प्रयत्न गर्नु भएको थियो कि संविधानमा चाहिँ हामीले कार्यकारी राष्ट्रपति बनाऊ, कार्यकारी प्रधानमन्त्री बनाऊ भन्दा हामीले मानेनौँ र उहाँहरूले समाजवाद उन्मुख चाहिँ तपाईलाई संविधान भनेको छ। समाजवाद उन्मुख भने हाम्रो हिसाबले चाहिँ नि आर्थिक रूपमा जनतालाई समान अधिकार दिने समाजवाद। अब कम्युनिस्टले समाजवाद भने फेरि राजनीतिक रूपमा चाहिँ नि अरू प्रजातान्त्रिक हक अधिकारलाई निस्तेज गरेर साम्यवादी चाहिँ नि दिशामा अग्रसर हुने हो। त्यसकारणले उहाँहरूको र हाम्रो पाथ अलग छ नि। तर समाजवाद उन्मुख भनेर हामी सबैले मानेका छौँ। समाजवाद उन्मुख त हाम्रो पनि कमिटमेन्ट हो नि। तर त्यति हुँदा हुँदै पनि यो संविधान बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था हो। अहिले फेरि ठ्याक्कै हिजोको राजा महेन्द्रले जस्तो गल्ती गर्नुभयो, राजा ज्ञानेन्द्रले जस्तो गल्ती गर्नुभयो संविधान नमानेर, अहिले ठ्याक्कै नेपालका कम्युनिस्टबाट नै संविधानमाथि खतरा छ। किनकि उहाँहरू यो संविधान मान्नुहुन्न। संविधान बनाउने बेला कांग्रेस, एमाले, माओवादी अरू सबै राजनीतिक दल मिलेरै बनाएको हो। राजतन्त्रलाई विदा गर्यो, गणतान्त्रिक मुलुकमा रूपान्तरित गर्यो। त्यतिसम्म चाहिँ उहाँसँग हाम्रो चाहिँ कुरा मिलेको थियो। तर जब राजतन्त्र समाप्त भएर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा पदार्पण गर्यो र संघीयताप्रति दुनियाँका कुनै पनि तानाशाहहरू, कम्युनिस्टहरू चाहिँ नि विश्वास छैन। किनकि उनको त केन्द्रीकृत शासन व्यवस्था हो। र ओलीजीले बहुमत ल्याएर चाहिँ प्रधानमन्त्री बनिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि गृह मन्त्रालयमा भएको अधिकार पनि प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा भएको चाहिँ अधिकार पनि प्रधानमन्त्री कार्यालयमा। उहाँले झन् पावर डिसेन्ट्रलाइज गरेर चाहिँ नि विभिन्न विभागहरूलाई सशक्तिकरण गर्नुपर्ने, प्रदेश सरकारहरूलाई बलियो बनाउनु पर्ने, स्थानीय सरकारहरूलाई बलियो बनाएर जनताको घर आँगनमा सिंहदरबार पुर्याउनु पर्ने ठाउँमा उहाँले जम्मै अधिकारलाई फेरि सङ्कुचन गरेर कहिले पनि त्यति प्रधानमन्त्री कार्यालय नेपालमा बलियो बनाइएको थिएन। प्रधानमन्त्री कार्यालयलाई त्यति चाहिँ बलियो बनाउन खोज्नुभयो उहाँले, किनकि त्यो कम्युनिस्ट मोडेलको थियो। बहुदलीय शासन व्यवस्थामा, लोकतान्त्रिक शासन व्यवस्थामा, पार्लियामेन्ट्री चाहिँ डेमोक्रेसीमा उहाँहरूले चाहिँ चुनाव जितेर कम्युनिस्ट पार्टीको सरकार बनाएर मात्रै भएन। उहाँले त कम्युनिस्ट नेपाल बनाउनु पर्यो के। सरकार मात्रै होइन, सबै कम्युनिस्टको शासन व्यवस्थै कम्युनिस्टको। त्यसको लागि त संविधान बाधक भयो र त्यसकारण अहिले संविधानमाथि प्रहार चाहिँ तपाईलाई कम्युनिस्टहरूले गरिरहेका छन्। त्यसमा हामी गम्भीर हुन जरुरी छ। त्यसका लागि हाम्रो अहिले पनि बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको धेरै ठुलो सान्दर्भिकता छ। त्यसको चाहिँ चुरो भने चाहिँ लोकतन्त्र हो। त्यसको चुरो भनेको राष्ट्रियता हो।
नेपालको राष्ट्रियता जसले अभिवृद्धि गर्न चाहन्छ, बलियो बनाउन चाहन्छ, नेपालमा प्रजातन्त्र जसले स्थापित गर्न चाहन्छ, प्रजातान्त्रिक संस्थाहरूलाई जसले बलियो गराउन चाहन्छ, जनताका मानव अधिकार र प्रजातान्त्रिक हक अधिकारलाई जसले अछुट राख्न चाहन्छ, त्यो शक्तिसँग चाहिँ नि हाम्रो सहमति र सहकार्य निरन्तर भइरहन्छ। तर जसले नेपालको राष्ट्रियतालाई कमजोर गर्न चाहन्छ त्योसँग त हाम्रो द्वन्द्व हुन्छ। जसले संविधान च्यात्न खोज्छ त्योसँग त हाम्रो द्वन्द्व हुन्छ। जसले लोकतन्त्रलाई कमजोर गर्न चाहन्छ त्योसँग त हाम्रो द्वन्द्व हुन्छ। र अहिले ओलीजी प्रधानमन्त्री भएपछि पहिलो प्रहार कहाँ गर्नुभयो? नेपाल मानव अधिकार आयोगमाथि गर्नुभयो। तपाईहरुलाई मलाई भन्दा बढी थाहा छ, मानव अधिकार आयोग शम्भुजीलाई बढी थाहा छ। मानव अधिकार आयोग त अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको अभिसन्धि अन्तर्गत गठन भएको हुन्छ। अन्तर्राष्ट्रिय प्रचलनलाई मान्नु पर्दछ र हरेक देशमा प्रजातान्त्रिक मुलुकहरुमा मानव अधिकार आयोग नेपाली के अरे कुनै पनि देशका नागरिकहरुको मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि बसेका हुन्छ नि। त्यही व्यवस्था गरे अहिले हामीले मानव अधिकार नेपालमा। तर ओलीजीले चाहिँ प्रधानमन्त्री भएपछि के गर्नुभयो भने मानव अधिकार आयोगको चाहिँ विधेयक लिएर आउनुभयो नयाँ। त्यसमा के काट्नुभयो भने मानव अधिकार आयोग एक स्वायत्त र स्वतन्त्र नियोगको रूपमा रहनेछ भनेरै काट्दिनु भयो। त्यसै मिडिया विधेयकको नाममा ल्याएर स्वतन्त्र पत्रकारितामाथि प्रहार गर्नुभयो। सूचना र प्रविधिमा नेपालमा एकदमै सूचना र प्रविधिले चाहिँ अब फड्को मार्ने भयो भने त सूचना र प्रविधिको नाममा जसले प्रधानमन्त्रीको विरोध गर्छ, जसले सरकारको विरोध गर्छ त्यसलाई चाहिँ तपाईलाई चारखाल अड्डा पुर्याउने, जेलमा थुन्ने खालको चाहिँ विधेयक लिएर आयो ल। सूचना र दुनियाँको सूचना र प्रविधि तपाईहरुलाई मलाई भन्दा बढी थाहा छ। सूचना र प्रविधि कारणले तपाईँ हामी अहिले बोलिरहेछौँ, यहाँ भेटिरहेछौँ, देखिरहेछौँ, हाँसिरहेछौँ हैन। सूचना र प्रविधिमा जुन चाहिँ विश्वको ट्रेन्ड छ, अन्तर्राष्ट्रिय ट्रेन्ड छ, त्यो अन्तर्गत नेपाललाई अगाडि बढाउने ठाउँमा त ल सूचना र प्रविधिले त यति चाहिँ अंकुश लगाइदिने कि सबै नेपाली नागरिक चाहिँ नि सरकारको निगरानीमा बस्ने, सरकारको चाहिँ तपाईलाई मातहत रहने र कुनै पनि मन्त्री या सरकारको या कुनै पदाधिकारीको विरोध गर्यो भने तुरुन्त चाहिँ तपाईलाई त्यसलाई थुनछेक गरिहाल्ने त्यस्तो खालको कन्जर्भेटिभ चाहिँ नि निरङ्कुश चाहिँ विधेयकहरु ल्याउनु। र त्यसै गुठी विधेयक 2500 वर्षदेखि नेपालमा गुठी छ, जसले गुठी चाहिँ एउटा संस्कृति र संस्कार हो, हाम्रो परम्परा र पहिचान पनि हो। त्यही गुठीमा मान्छे जन्मिया हुन्छ, त्यही गुठीमा हुर्किया हुन्छ, त्यही गुठीमा चाहिँ मरेको हुन्छ। जन्मदेखि मृत्युसम्मको संस्कारलाई गुठीले समायोजन गर्ने, संयोजन गर्ने, त्यसलाई भरथेक गर्ने, त्यसलाई चाहिँ हाम्रो परम्परा र हाम्रो संस्कृति र हाम्रो पहिचानलाई चाहिँ अगाडि बढाउने महत्त्वपूर्ण काम गर्ने गुठीलाई ल यो गुठी जुटी खतम, अब जम्मै गुठीलाई सरकारीकरण गर्ने, गुठीको सम्पत्ति र स्वामित्व, गुठीका चाहिँ संस्कृति र संस्कारलाई अब चाहिँ ओलीजीले आफ्नो चाहिँ झोलामा भर्ने, उहाँले बोकेर हिँड्ने, अब गुठी चलाउने प्रधानमन्त्री। त्यस्तो कारको ल्याएर कांग्रेसले नै विरोध गर्यो सदनमा र त्यसपछि जनताले पनि माइती घरमा आएर चाहिँ हामी मान्दैनौँ भने उहाँले फिर्ता लिनु पर्यो। त्यसकारण उहाँ आएदेखि सुरुदेखि नै यो संविधानलाई कमजोर गर्ने, यो संविधानका मूलभूत चाहिँ सिद्धान्तहरूलाई कमजोर गर्ने, जनताका मौलिक अधिकारहरूलाई कमजोर गर्ने क्रममा अगाडि बढ्नु भएको थियो। अहिले लास्ट एपिसोडमा त सदनै भङ्ग गरिदिनु भयो, प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो। यो प्रतिनिधि सभा भङ्ग नगर्ने प्रावधान राख्या नै कम्युनिस्टहरूले। यो संविधानमा के राखिया छ भने प्रधानमन्त्री नियुक्त भइसकेपछि प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न। कोही पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा संसारभरि तपाईहरु मलाई भन्दा बढी थाहा होला, तपाईहरुलाई कहीँ पनि छैन। तर नेपालमा चाहिँ सरकार बनाउने, सरकार गिराउने, सरकार बदल्ने काममा चाहिँ हामी धेरै तल्लीन भएको कारणले प्रधानमन्त्री नियुक्त भइसकेपछि कम्तीमा 2 वर्ष उहाँले निर्वाहत काम गर्न सक्नुहुन्छ जुनसुकै प्रधानमन्त्रीले। त्यसकारणले 2 वर्षसम्म उहाँलाई चाहिँ नि अविश्वास प्रस्ताव ल्याउन नपाइने संवैधानिक प्रावधान गर्यो र प्रधानमन्त्रीले पनि सिर्फ मिलाएर लानु पर्यो सबैलाई। निरङ्कुश त बन्न पाइएन, सर्वसत्तावादी त बन्न पाइएन, अधिनायकवादी त बन्न पाइएन। त्यसकारणले प्रधानमन्त्रीले गर्नु के पर्यो भन्दाखेरि सबैलाई मिलाएर लाउनु पर्यो नि त, देश चलाउनु पर्यो नि त, मिलाएर चलाउनु पर्यो नि त। त्यसकारणले प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले संविधानको धारा 76 को 1 को प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने प्रावधानै छैन। 1 को प्रधानमन्त्री भएन भने 2 अनुसार 2 वा 2 भन्दा बढी दलको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री हुन्छ। त्यो अन्तर्गत बन्न सकेन भने सदनको सबैभन्दा ठूलो दलको चाहिँ नेता प्रधानमन्त्री बन्छ या प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने एउटा सदस्य चाहिँ प्रधानमन्त्री बन्छ। त्यो प्रावधान छ 1 2 3 4। अनि त्यस अन्तर्गत प्रधानमन्त्री बन्ने क्रममा प्रधानमन्त्रीले विश्वासको मत पाएन, बहुमत पुर्याउन सकेन र अर्को प्रधानमन्त्री निर्वाचन गर्न सक्ने प्रावधानै भएन। जसरी संविधान सभामा रामचन्द्र पौडेल हाम्रो आदरणीय नेता 17-18 पटक प्रधानमन्त्री बन्न सक्नु भएन चुनावमा। त्यस्तो अवस्था आयो भने मात्रै प्रतिनिधि सभा भङ्ग भएर
नयाँ प्रतिनिधि सभाको चुनाव हुन सक्छ। तर यहाँ त प्रधानमन्त्री ओलीजीले आफ्नो पार्टी मिलाउन पनि सक्नु भएन। बहुमत प्राप्त त्यो पनि 2/3 भएको पार्टी मिलाउन नसक्ने, अनि ल म जनादेश लिन्छु भन्दिने। मानव अधिकार छैन, यतातिर जनताको जीवन रक्षा छैन। कोरोना महामारीको बारेमा तपाईहरु क्यानाडा पनि होला नि, सरकारले केही न केही प्याकेज ल्यायो होला। बालबालिकालाई के गर्ने, शिक्षकलाई के गर्ने, विद्यार्थीलाई के गर्ने, प्राध्यापकलाई के गर्ने, प्राविधिकहरूलाई के गर्ने, खास गरेर मजदुर वर्गलाई के गर्ने, किसानलाई के गर्ने प्याकेज। नेपाल मात्र एउटा यस्तो मुलुक हो जसले यो कोरोना महामारीका सन्दर्भमा यसको सामना गर्न कुनै प्याकेज ल्याए। मान्छे आफै खाली खुट्टा हिँड्नु परिरहेको छ। र आम नेपाली नागरिकले काठमाडौँ कुटुनी खेलमा ल यो कोरोना महामारीको बेलामा बेरोजगार भए, रोजगारी भएन, दाल चामल पाएनन्, खान पाएनन् बिचरा, ल यिनीहरूलाई चाहिँ नि तपाईलाई खाने व्यवस्था गरौँ भन्दाखेरि त्यहाँ खाना खुवाइरहेको सामाजिक संस्थाहरूलाई उल्टै चाहिँ नि थुन्न खोज्ने। ल यहाँ खाना खुवाउनु बन्द गर्नु। किन बन्द गर्ने भन्दा भोलि यहाँ राष्ट्रपति र प्रधानमन्त्री आउनुहुन्छ, यहाँ कार्यक्रम छ, त्यहाँ त्यो कार्यक्रमलाई अवरोध हुन्छ। राष्ट्रपति र प्रधानमन्त्रीले त ती खान नपाएका नेपाली नागरिकहरूसँग सँगै गएर ल खानुहोस्, मैले के गर्ने भन्नुपर्ने हो नि त। त्यसकारणले यो त पुरानो चाहिँ तपाईलाई निरङ्कुश राजतन्त्र भन्दा पनि नेपालको चाहिँ कम्युनिस्ट सरकार झनै निरङ्कुशतामा आफ्नो चाहना र इच्छा विपरीत जनताको चाहना र इच्छालाई बिल्कुलै चाहिँ ख्याल नगर्ने खालको अवस्थामा पुग्यो। र अहिले खतरा कहाँ छ भन्दा नेपालमा कम्युनिस्टबाटै नेपालको राष्ट्रियतामाथि पनि खतरा छ। अहिले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अत्यन्तै चाहिँ तपाईलाई धमिलो बनाइदिएको छ, असन्तुलित अवस्थामा नेपाल रहेको छ। नेपालको संविधानलाई त बेला बेलामा उहाँहरूले च्यात्नु भएकै छ। जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तासीन पार्टीले गर्छ के भन्दा चिनिया कम्युनिस्ट पार्टीबाट कस्तो शासन व्यवस्था नेपालमा ल्याउने भनेर तालिम लिन्छ के। त्यो प्रशिक्षण र तालिमै चिनिया कम्युनिस्ट पार्टीले दिएको प्रशिक्षण र तालिम नै असंवैधानिक हो। किन नेपालको संविधानमा आवधिक निर्वाचन छ, बहुलवादमा आधारित बहुदलीय प्रजातन्त्र छ, संघीय लोकतान्त्रिक गणतन्त्र छ, दल खोल्ने हक छ, स्वतन्त्र पत्रकारिताको सुनिश्चितता गरेका छ, वाक स्वतन्त्र छ। चीनमा छ, चीनमा केही पनि छैन, दल चलै छैन, त्यहाँ बहुदल पनि छैन, दल पनि छैन, आवधिक चुनाव पनि छैन, जनताले भोट हाल्न पनि पाउँदैन। त्यस्तो खालको शासन व्यवस्था नेपालमा ल्याउँछु भन्नु नेपालको संविधानको विपरीत हो नि। त्यसकारणले संविधान विपरीत काम गरेर कम्युनिस्ट निरङ्कुशता र सर्वसत्ता ल्याउनु नै उहाँहरूको एकमात्र गन्तव्य हो। यो अहिलेको चाहिँ नि पछिल्लो निर्वाचनको बहुमतलाई या 2/3 चाहिँ नि शक्तिलाई उहाँहरूले नेपालमा विकास गर्ने, निर्माण गर्ने, जनतालाई सुखी बनाउने, जनतालाई समृद्धशाली गराउने, नेपालको पहिचान स्थापित गर्ने होइन कि जम्मै झ्याल ढोकाहरू थुनेर नेपाललाई एउटा नमुना नेपाल बनाउने। केमा नमुना बनाउने भने संसारभरि साम्यवाद चाहिँ नि विलुप्त भइरहेको छ, संसारभरि साम्यवाद चाहिँ तपाईलाई स्खलित भइरहेको छ, साम्यवादी शासन व्यवस्थाहरू ढलिरहेका छन् संसारभरि। तर नेपाल एउटा यस्तो देश, सगरमाथाको देश, जहाँ चाहिँ यस्तो प्रतिकूलतामा पनि कम्युनिजम छ, प्रतिकूलतामा पनि साम्यवाद छ। त्यो देखाउन नेपाली कम्युनिस्ट नेताहरू चाहन्छ, संसारमा नयाँ इतिहास रच्न चाहन्छ, जो नेपालको अहिलेको परिस्थितिको प्रतिकूल छ, अहिलेको विश्व परिवेशको प्रतिकूल छ, अहिलेको संविधानको प्रतिकूल छ। त्यहाँले विश्व परिवेशबाट एक्लिने, संविधानलाई चाहिँ तपाईलाई प्रतिकूलतामा चाहिँ उभ्याउने र नेपालको लोकतान्त्रिक मूल्य पद्धति र नेपाली नागरिकको मानव अधिकार, नागरिक अधिकार हनन गर्नु, त्यो नेपालका कम्युनिस्टहरूको चाहिँ एक हिसाबले घोषित अघोषित लक्ष्य छ। त्यहाँले हिजो राजाबाट चाहिँ तपाईलाई लोकतन्त्र ल्याउन जुन खालको सङ्घर्ष नेपाली काङ्ग्रेसले गर्यो, आज प्रजातन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेस त्यही ढङ्गले चाहिँ नि पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्नु जरुरी छ। र अहिले हामीहरूलाई ताकत के छ भने हिजो राजासँग हामी लड्दाखेरि संसारभरि हाम्रो त्यति ठुलो पहुँच थिएन। बिपी कोइरालाले बनाउनु भएको जुन नेटवर्क थियो, संसारभरिका सोशलिस्टहरूसँग जुन खालको उहाँको चाहिँ नि साख्य भाव थियो, खालि बिपी कोइरालाको साथी मात्रै होइनन्, कतिपय सोशलिस्ट चाहिँ नि संसारका नेताहरूको त बिपी कोइराला झन् महानेता हुनुहुन्थ्यो नि सोशलिस्टमा। कतिपय अन्तर्राष्ट्रिय सोशलिस्ट नेताहरूले बिपी कोइरालालाई चाहिँ आफ्नो नेता रूपमा मान्थे, आफ्नो गुरुको रूपमा मान्थे। त्यो खालको सम्मान थियो नेपालमा। वास्तवमा हामीले गर्व गर्नुपर्छ, नेपाली काङ्ग्रेसले त गर्व गर्नुपर्छ कि हामीले पद के प्राप्त गर्ने। अघि पनि मलाई भन्नुभयो हाम्रो के अरे उसले सञ्चालक चाहिँ विद्याभूषणले, बालकृष्ण खाँड चाहिँ पार्टीमा केन्द्रीय सदस्य भएको लामो समय भयो, नेभी सङ्घको अध्यक्ष, तरुण दलको अध्यक्ष, पार्टीको नेता, फेरि अब पदाधिकारी। म के भन्न चाहन्छु भने म नेपाली काङ्ग्रेसको सिपाही हुँ, म नेपाली काङ्ग्रेसको सिपाही हुँदै मलाई गर्व छ।
जहाँ बिपी कोइराला, सुमन शमशेर, गणेश मानजी, किशनजी, गिरिजाऊ जस्ता महारथीहरू हुनुहुन्थ्यो पार्टीमा। सुशील कोइराला जस्ता त्यागी नेताहरू थिए, सादगीपूर्ण नेता। त्यस्तो नेताहरूको फोटो टाँगेर केन्द्रीय समितिको बैठकमा म भाग लिन पाइरहेको छु, त्यो मेरो लागि गर्वको कुरा हो। मेरो ठुलो पर्सनल एम्बिसनै छैन। म नेपाली काङ्ग्रेसमा सदैव लागिरहन पाऊँ, नेपाली काङ्ग्रेसको सिन्दुर सधैँ लागिरहोस् मेरो निधारमा। म नेपाली काङ्ग्रेस सिपाहीको रूपमा आफ्नो भूमिका सधैँ निर्वाह गर्न पाऊँ, त्यसैमा मलाई गर्व छ। मैले के बन्ने नबन्ने होइन, तर नेपालको रक्षा गर्न सकिन्छ कि सकिँदैन? नेपालको जगेर्ना गर्न सकिन्छ कि सकिँदैन? नेपालको संविधानको रक्षा गर्न सकिन्छ कि सकिँदैन? विधिको शासनको चाहिँ नि तपाईँलाई पालना गर्न सकिन्छ कि सकिँदैन? र नेपालमा हिजो जसरी चाहिँ नि निरङ्कुश राजतन्त्रबाट खतरा थियो, आज निरङ्कुश साम्यवादीबाट खतरा छ। तर त्यतिखेर तपाईँहरू हुनुहुन्थेन। अहिले संसारभरि चाहिँ नि डेमोक्रेटिक सोसलिस्टहरू तपाईँहरू हुनुहुन्छ। संसारभरि कङ्ग्रेसका चाहिँ तपाईँलाई शुभचिन्तक र चाहिँ कङ्ग्रेसका नेता साथीहरू हुनुहुन्छ, संसारभरि हुनुहुन्छ नि त। त्यही कारणले तपाईँहरू जसरी संसारभरि छरिरहनु भएको छ, तपाईँहरू चाहिँ नि उत्साहित हुँदाखेरि, तपाईँहरू सङ्गठित हुँदाखेरि, तपाईँहरूले मद्दत गर्दा हामीलाई यहाँ तपाईँहरूसँग भेटे पनि नभेटे पनि ताकत हुन्छ कि। हामी नेपालमा मात्रै एक्लो छैनौँ। नेपालमा हामीलाई थुनेर के गर्ने? नेपालमा ओलीले चाहिँ हामीलाई गोदेर के गर्ने? हाम्रो मुख थुनेर के गर्ने? संसारभरि तपाईँहरूको मुख थुन्न सक्छ? कुनै पनि निरङ्कुश शासन व्यवस्थाले मेरो मुख यहाँ थुन्न सक्ला? म अहिले बुटोलमा छु, लगेर चाहिँ बुटोलको थानामा थुन्न सक्ला? तपाईँहरूलाई क्यानाडामा थुन्न सक्छ, अमेरिकामा थुन्न सक्छ, युरोपमा थुन्न सक्छ, जापानमा थुन्न सक्छ, कोरियामा थुन्न सक्छ? त्यही कारणले हजारौँ हजार नेपालीहरू त संसारभरि हुनुहुन्छ र संसारभरि भएका नेपालीहरूले कङ्ग्रेसमा हुनुहुन्छ कि हुनुहुन्न, तर लोकतन्त्रवादी हुनुहुन्छ नि त तपाईँहरू, डेमोक्रेटिक हुनुहुन्छ। र विदेशमा रहेर चाहिँ विदेशमा तपाईँले आफ्नो विभिन्न व्यवसाय गरे पनि राष्ट्रवादी, हामी जस्तै राष्ट्रवादी हुनुहुन्छ नि। हाम्रो नेपाल मेरो नेपाल भन्ने हामीलाई भन्दा बढी तपाईँहरूलाई चाहिँ त्यसको चाहिँ के अरे चासो र चिन्ता छ। त्यसले गर्दा नेपालको चाहिँ लोकतन्त्रलाई कसैले समाप्त गर्नै सक्दैन। नेपाली काङ्ग्रेसले मनसा वाचा कर्मणा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, बिपी कोइरालाका विचारप्रतिको हाम्रो समर्पण र चाहिँ सम्मान र हाम्रा नेताहरू सबैले गर्नुभयो, सुवर्ण शमशेरले गर्नुभयो, गणेश मानजीले गर्नुभयो, किशनजीले गर्नुभएको, गिरिजाऊले गर्नुभएका ऐतिहासिक चाहिँ उपलब्धिहरूको हामीले कसरी रक्षा गर्ने, त्यसका लागि हामी बढ्यौँ भने नेपालको हामीले जगेर्ना र विकास पनि गर्न सक्छौँ, नेपालको लोकतन्त्रको सम्वर्धन गर्न सक्छौँ। त्यसका लागि राष्ट्रिय एकता, मेलमिलापको नीति हिजो पनि सान्दर्भिक थियो र आज पनि सान्दर्भिक छ। तर मेलमिलाप भनेको राष्ट्रवादीसँग हो, मेलमिलाप भनेको लोकतन्त्रवादीसँग हो। त्यही कारणले कम्युनिस्टहरूलेसँग हामी मिल्नको लागि उनीहरू लोकतन्त्रवादी भएर आउनु पर्यो नि। लोकतान्त्रिक मूल्य पद्धति मान्छौँ, संविधान मान्छौँ, संविधानलाई चाहिँ हामीले स्ट्राटेजिकल रणनीतिगत रूपमा मात्रै होइन, हाम्रो आस्था र विश्वास पनि छ भनेर जनतालाई दिलाउनु पर्यो विश्वास, कङ्ग्रेसलाई विश्वास दिलाउनु पर्यो। यति भन्दै म आफ्नो कुरा केही मैले लामो समय लिएँ होला, माफ चाहन्छु। हाम्रो आदरणीय महामन्त्री शशाङ्क कोइरालाको तस्बिर हेरेर, उहाँको अनुहार हेरेर पनि म बोलिरहेको छु। उहाँलाई सजिलो पारेर पनि बोलिदियो। म सबैलाई सम्मान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। एकदमै धन्यवाद। हाम्रो डाक्टर साहबलाई हतार छ भन्ने कुरा पनि उहाँले भन्नु, किनभने उहाँले हामीले लिएको समयभन्दा हामी कटिसक्यौँ।